हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्रीदेव्यै नमः। ओम खड्गं चक्रगदेषु चापपरिहान् शूलं भुशुण्डिं शिरः शङ्खं संदधतिं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामस्तौत्सपिते हरौ कमलजो हन्तुं मधुं कैटभम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा यहाँ जो एकजना तपस्विनी वेदवती को यहाँ कथा प्रसङ्ग छ। पुष्कर क्षेत्रमा उनले रहेर तपस्या गरिराखेकी थिइन्। प्यारा भक्त भागवतहरू, अब त्यही समयमा त्यहाँनिर रावण आएको र रावण आएर वेदवतीतिर चाहिँ आकर्षित भएको कथा प्रसङ्ग छ। ल हेर्नुहोस्, अब रावण आकर्षित भएको यस्तो चरित्र देखिसकेपछि पतिव्रता वेदवती निकै रिसाइन्। प्यारा भक्त भागवतहरू, यहाँ यस्तो कथा प्रसङ्ग रहेको छ। सती चुकोपदृष्ट्वा तं स्तम्भितं चचकार सजडो हस्तपादैः किञ्चिद् वक्तुं न सक्षमः किञ्चिद् वक्तुं न सक्षमः। रावणको यस्तो चरित्र देखिसकेपछि त वेदवती त अत्यन्त रिसाउनु भयो। तपोबलले रावणलाई स्तम्भित गराइदिनु भयो। भक्तवत्सल भगवानको जो नारी एकदम तपस्विनी छिन् उनमा एकदम शक्ति रहेको हुन्छ। त्यो घटनापछि रावणका हात खुट्टा चलेनन् र त्यो कुनै पनि कुरा बोल्न समर्थ भएन। त्यसले मनै मन भगवती कमल नयनी वेदवती देवीको शरणमा गई स्तुति गर्यो। वेदवती देवी त्यसमाथि प्रसन्न भइन् र त्यसलाई स्तुतिको फल दिन स्वीकार गरिन्। तर त्यसलाई एउटा श्राप पनि दिन। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, तिमी मेरै कारण आफ्ना बन्धुबान्धव सहित नष्ट हुनेछौ भनेर यसरी श्राप दिन्। किनकि तिमीले कामदेवको भावनाले मेरो शरीरमा स्पर्श गरेका छौ। अब तिमीले मेरो शक्ति देख्नेछौ। एतुक्त्वा सा च योगेन देह त्यागम चकारसा। यसरी आफ्ना कुरा भनेर वेदवतीले योग शक्तिबाट शरीरलाई त्याग गरिन्। हेर्नुहोस्, त्यस पछाडि रावण उनको शरीरलाई गङ्गामा बगाएर घरतर्फ प्रस्थान गर्यो। ल हेर्नुहोस् है, रावणले के गरेछ, गङ्गामा अब त्यो शरीर त्याग गरिसकेपछि उनको शरीरलाई गङ्गामा बगाइदिएछ र घरतिर लागेको छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तब त्यस पछाडि रावण अब ऊ त प्रस्थान गर्यो। ओहो, यसबेला मैले कस्तो विचित्र दृश्य देखेँ। ती देवीले आफू मरेर गइन् तर मेरो जीवनमा कति परिवर्तन ल्याइन्। ओहो, रावणले यो सोचिरहेको छ। यसरी विचार गरेर त्यो रावण बारम्बार वेदवतीलाई सम्झेर विलाप गर्न लाग्यो। मैले त उसलाई नराम्रो भावनाले देखेँ, तर मलाई त खुब ठुलो शिक्षा दिएर गइन् नि तिमी। नारायण श्री नारायण भगवान भन्नुहुन्छ, साच कालान्तरे साधु भई बभुव जनकात्मजा सीता देवी विख्याता यदर्थे रावणो हतः। हे नारदजी, तिनै पतिव्रता वेदवती अर्को जन्ममा राजा जनककी छोरी भनेर प्रकट भइन् र त्यस जन्ममा सीता देवीका नामबाट प्रख्यात भइन्, जो साक्षात लक्ष्मीकी अंश हुनुहुन्थ्यो। त जसको कारणबाट रावण मारियो, पूर्व जन्मको तपस्याको प्रभावले महातपस्विनी वेदवतीले सीता रूपमा जन्म लिँदा परिपूर्णतम भगवान श्री रामलाई पतिको रूपमा प्राप्त गरिन्। तपस्याद्वारा देवी वेदवतीले अत्यन्त कठिनताले सन्तुष्ट हुने सबैका आराध्य जगदीश्वर श्री रामलाई पतिको रूपमा प्राप्त गरेकी थिइन्। सुन्दरी सीताले धेरै लामो समयसम्म भगवान श्रीरामका साथमा भोग विलास गरिन्। ल हेर्नुहोस्, यसरी बताइएको छ।
जाति स्मरा न स्मरति तपसश्च क्लमं पुरा सुखेन तज्जहौ सर्वं दुःखं चापि सुखं फले। सीतालाई पूर्व जन्मका घटनाहरूको स्मरण थियो तापनि पूर्व समयमा तपस्या गर्दा जति कष्ट भयो त्यसमा उनले ध्यान दिन सकिनन्। सीताले सुखपूर्वक क्लेशलाई त्याग गरिन् किनकि परिणाम उत्तम भएपछि दुःख पनि सुखकै रूपमा बदलिन्छ। यसरी बताइएको छ। सुकुमार श्रीरामलाई पतिको रूपमा प्राप्त गरेर नव यौवना पतिव्रता सीताले धेरै समयसम्म अनेक थरी ऐश्वर्यको भोग गर्नुभयो। ल हेर्नुहोस्, उनले आफ्नो इच्छाअनुसार नै गुणवान रसिक शान्त र सुन्दर नारीहरूका लागि कामदेव समान अत्यन्त मनोहर र सर्वश्रेष्ठ मर्यादा पुरुष रामलाई पतिका रूपमा प्राप्त गरेकी थिइन्। यसरी बताइएको छ। त्यस पछाडि रघुकुलको वृद्धि गराउने सत्य सङ्कल्प गर्नुभएका श्रीराम बलवान कालबाट प्रेरणा पाएर आफ्ना पिता दशरथको वचनलाई सत्य साबित गर्न 14 वर्षको लागि वनमा प्रस्थान गर्नुभयो। उहाँ सीता र लक्ष्मणका साथमा समुद्रको तीरमा विराजमान हुनुहुन्थ्यो। त्यसबेला भगवान श्रीरामले ब्राह्मणका रूपमा रहेका अग्निदेवतालाई समुद्रको तीरमा देख्नुभयो। सत्यमा निष्ठा राख्ने ती अग्निदेवताले सत्यका प्यारा भगवान श्रीरामसँग सत्य वचन भन्न थाल्नु। अग्निदेवताले भन्नुभयो, हे भगवान श्रीराम, सुन्नुहोस्, आज हजुरका समक्षमा काल आफै उभिएको छ र सीताको हरण भएदेखि नै त्यस कालले हजुरको पिछा गरिरहेको छ। दैवलाई प्रतिकार गर्न साह्रै कठिन हुन्छ। संसारमा दैवभन्दा शक्तिशाली कोही पनि छैन। त्यसैले यस बेला हजुरले जगतकी आमा सीता देवीलाई म भित्र स्थापना गर्नुहोस् र छाया रूपकी सीतालाई आफ्नो साथमा राख्नुहोस्। सीताको परीक्षाको समय आउँदा मैले साँचो सीतालाई हजुरका हातमा सुम्पिदिनेछु। म ब्राह्मणको स्वरूप लिएर आएको छु, तर ब्राह्मण होइन। म त यसै कार्यका लागि देवताहरूले पठाइएको साक्षात अग्नि देवता हुँ। श्रीरामले अग्निका कुरा सुनेर लक्ष्मणलाई केही नभनिकन अत्यन्त दुखी भई अग्निका वचन स्वीकार गर्नुभयो। हे नारदजी, त्यस पछाडि अग्नि देवताले योग बलले सीता समान एउटी माया सीता बनाए र उनले गुण र स्वभावका वास्तविक सीता समान माया सीतालाई श्रीरामको हातमा सुम्पिदिए। भक्तवत्सल भगवानको जय जय होस्। श्रीरामले यो गुप्त रहस्यलाई कहीँ पनि प्रकट गर्न हुँदैन भनी अग्निदेवतालाई भनेर माया सीतालाई सँगै लिएर जानुभयो। आफ्ना प्यारा भाइ लक्ष्मणसम्मले पनि यो गुप्त रहस्य थाहा पाउनु भएन। लक्ष्मणो नैव बुधे गोप्य मन्यस्य का कथा, यसरी बताइएको थाहा पाएनन् भने अरूले थाहा पाउने त कुरै भएन। सँगै रहने, सँगै हिँड्ने जो भगवान श्रीरामका परम भक्त आफ्नै भाइ लक्ष्मणले पनि थाहा नपाएको अरू कसले थाहा पाउँछ भने। यसैबीच श्रीरामले एउटा सुनको मृग देख्नुभयो। प्यारा भक्त भागवतहरू, त्यसबेला सीताले जसरी भए पनि सुनको मृग ल्याउनुहोस् भनी श्रीरामलाई पटक पटक भन्न थाल्नुभयो। किनभने सीता पनि के हुनुहुन्थ्यो, माया रूपी हुनुहुन्थ्यो। त्यो मृग पनि के थियो, माया रूपी थियो। मायाको आकर्षण मायामा हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। त्यसै कारणले गर्दा आज श्री सीताले त्यो सुन रूपी मृगलाई चिन्न नसक्नु भएको कारण के हो त भन्दा ती सीता पनि माया रूपी हुनुहुन्थ्यो। यो कुरा श्रीराम त्यस वनमा सीताको रक्षाका लागि लक्ष्मणलाई नियुक्त गरेर आफू छिटो छिटो सुनको मृगतर्फ दौडाउनु भयो र बाण हानेर त्यसको वध पनि गर्नुभयो। त्यस माया मृगले आफ्ना सामु आउनुभएका श्रीरामका सामु, हे लक्ष्मण, म मारिएँ, यस्तो शब्द ठ्याक्कै भगवान श्रीरामको बोली जस्तै, स्वर जस्तै उच्चारण गरेर प्राण त्याग गर्यो। मृगको शरीर छाडेर दिव्य स्वरूप धारण गरी त्यो मृग रत्नले बनेको विमानद्वारा वैकुण्ठ गयो। वास्तवमा त्यो मारीच नामक राक्षस थियो। ल हेर्नुहोस्, हजुरहरूले कथा सुन्नुभएको छ। पूर्व जन्ममा वैकुण्ठको द्वारमा द्वारपालको सेवा गर्न खटिएको थियो यो। अहिले द्वारपालको आदेश अनुसार त्यो फेरि वैकुण्ठको द्वारमा पुगेको छ। ल हेर्नुहोस्, हा लक्ष्मण, म मारिएँ भन्ने आर्तनाद सुनेर सीताले, ए बाबु, यो शब्द त मेरा पतिको जस्तो छ, तपाईँ छिटै रामको नजिकमा जानुहोस् भनेर सीताले लक्ष्मणलाई भन्न लाग्नुभयो। त त्यो माया रूपी शब्द फेरि कसले सुनेको छ? तिनै माया रूपी सीताले सुनेको छ। अरू कसले सुन्छ? लक्ष्मणले सुन्नुभयो न? यो माया रूपी शब्द कसले? उनै सीता। अब लक्ष्मणले सुने पनि
अब लक्ष्मण त माया रूपी हुनुहुन्न थियो, लक्ष्मणलाई प्रभाव पार्ने कुरै थिएन, त मायालाई नै प्रभाव पार्ला। हेर्नुहोस्, रामलाई विपत्ति परेछ भन्ने कुरा गरी लक्ष्मणलाई राम समक्ष जान प्रेरणा प्रदान गर्नुभयो। जब लक्ष्मण रामको नजिकै जानुभयो त्यसै बेला अत्यन्त डरलाग्दो र अपराजेय लङ्काधिपति रावण आफ्नो माया प्रयोग गरी सीतालाई हरण गरेर लङ्कातर्फ प्रस्थान गर्यो। ल हेर्नुहोस्, लक्ष्मणलाई वनमा देखेर रामलाई चिन्ता भयो, तत्काल आफ्नो आश्रममा जानुभयो। तर उहाँले सीतालाई देख्नु भएन, मूर्छित हुनुभयो। चेतना आएपछि सीतालाई सम्झी बारम्बार विलाप गर्नुभयो। त्यसपछि सीताको खोजी गर्दै उहाँ यताउति भौँतारिन थाल्नुभयो। केही समयपछि गोदावरी नदीको तीरमा पुग्दा सीतालाई रावणले हरेको समाचार पाउनुभयो। अनि भगवान रामले बाँदरहरूलाई आफ्ना सहयोगी बनाएर समुद्रमाथि पुल बाँध्नुभयो। प्यारा भक्त भागवतहरू, लङ्काम गत्वा रघुश्रेष्ठो जगान सायकेन च, फेरि उचित समयमा लङ्का गएर रघुकुलका दीपक श्रीरामले आफ्ना बाणद्वारा रावणलाई मार्नुभयो। यसरी बान्धव सहित रावणलाई मारेपछि श्रीरामले तत्कालै सीताजीको अग्नि परीक्षा गराउनु भयो। त्यसै अवसरमा अग्निले पनि आफूले लुकाएर राखेकी साँची सीता श्रीरामलाई सुम्पिदिनुभयो। यो कुरा अग्निदेवता र भगवान श्रीरामलाई मात्रै थाहा छ। ल हेर्नुहोस्, यसरी सुम्पिदिनु भएको थियो। वास्तविक सीता प्रकट भएपछि मायारूपी सीताले नम्र भएर अग्नि र श्रीरामसँग भनिन्, अब म के गरौँ त? अब ती मायारूपी सीता पनि त थिइन्, के गरौँ भनेर प्रश्न गरे। मेरो लागि जीवनयापन गर्ने उपाय बताउनुहोस्। त्यसबेला श्रीरामसहित अग्निदेवताले भन्नुभयो, हे देवी, तिमी तपस्या गर्नका लागि अत्यन्त पवित्र तीर्थ पुष्कर क्षेत्रमा जाऊ। त्यहाँ तपस्या गरेर तिमी स्वर्ग लक्ष्मी बन्ने छौ। यो कुरा सुनेर मायामय सीताले पुष्कर क्षेत्रमा गएर दिव्य 3 लाख वर्षसम्म कठोर तपस्या गरी स्वर्ग लक्ष्मीको रूपमा प्रतिष्ठित हुनुभयो, प्रतिष्ठा पाउनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। कालक्रमले तिनै सीता आफ्नो तपस्याको प्रभावले यज्ञ कुण्डबाट उत्पन्न भएर महाराजा द्रुपदकी छोरी र पाण्डवहरूकी प्यारी पत्नी द्रौपदी भइन्। ल तिनै माया सीता को भइन्? द्रौपदी भइन्। यसरी सत्य युगमा कुशध्वजकी छोरी कल्याणमयी वेदवती, त्रेतायुगमा जनककी छोरी सीता भइन्। अनि पछिबाट श्रीरामकी अर्धाङ्गिनी भइन्। अनि अर्की छाया सीता द्वापरमा द्रुपद राजाकी छोरी द्रौपदीका रूपमा प्रकट भइन्। ल हेर्नुहोस्, यसैले 3 युगमा विद्यमान हुने ती देवीलाई त्रिहायणी पनि भन्ने गरिएको छ। नारदजीले भन्नुभयो अगाडि गएर, प्रिया पञ्चकथम तस्या बभो भोर मुनि पुङ्गव। मेरा सबै किसिमका शङ्काहरूको सावधान गर्नुहुने हे नारायण, ती द्रौपदीका 5 पति कसरी भए त? त्यसो भए मेरो मनको यो सन्देहलाई हटाइदिनुहोस् भनेर यस्ता प्रकारको प्रश्न गरेपछि अगाडि गएर भगवान श्री हरि नारायण भन्नुहुन्छ, लङ्कायाम वास्तवी सीतारामम सम्प्राप नारद रूपयौवन सम्पन्ना छाया च बहुचिन्तया। हे नारद, जब लङ्कामा वास्तविक सीतालाई भगवान रामले प्राप्त गर्नुभयो त्यसबेला रूप र जवानीले सम्पन्न भएकी छाया सीता ठुलो चिन्ताले व्याकुल भइन्। त्यसपछि भगवान राम र अग्निदेवको आज्ञा पाएर तिनले भगवान शङ्करको उपासना गरिन्। कामातुर र पति प्राप्तिका लागि व्याकुल भएर बारम्बार प्रार्थना गर्दै भनिन्, हे त्रिलोचन, भगवान शिवजी मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस् र मलाई पति दिनुहोस् भनी पति याचनाको शब्द 5 पटक उच्चारण गरेकी थिइन्। पतिम देहि पतिम देहि पतिम देहि त्रिलोचन, पतिम देहि पञ्चवारम चकार सहा। ल हेर्नुहोस् है, अत्यन्त कामतुर भएकी पति प्राप्तिका लागि यी छाया सीताले यसरी भनेकी थिइन्। यसरी 5 पटक गरिएको पति प्राप्तिको प्रार्थना सुनेर रसिकहरूका स्वामी भगवान शङ्करले हाँसी वरदान दिनुभयो, हे प्यारी, तिम्रा 5 पति हुनेछन्, किनभने 5 चोटि तिमीले पति पति उच्चारण गर्यौ। हे ल हेर्नुहोस्, हे प्यारी, हे देवी, अब तिम्रा 5 पति हुनेछन् भनेर भगवान शङ्करले आशीर्वाद दिनुभएछ। भन्नुहुन्छ श्री हरि नारायण, हे नारदजी, यसैले ती छाया सीता द्वापरमा 5 पतिहरूकी अर्थात् 5 पाण्डवहरूकी प्यारी पत्नी भइन्। ल हेर्नुहोस्, कथा यस्तो छ। यसरी मैले तपाईलाई छाया सीताको प्रसङ्ग बताएँ। अब वास्तविक सीताको प्रसङ्ग सुन्नुहोस्। भगवान श्रीरामले लङ्कामा आफ्नी अत्यन्त सुन्दरी पत्नी सीतालाई प्राप्त गरेपछि लङ्काको राज्य रावणका कान्छा भाइ विभीषणको हातमा सुम्पेर आफ्ना अयोध्या फर्कनु भयो। भारतवर्षमा 11,000 वर्षसम्म राज्य गरेर सम्पूर्ण अयोध्यावासी नरनारीहरूलाई लिएर उहाँ वैकुण्ठ जानुभयो।
त लक्ष्मीको अंशबाट प्रकट भएकी ती वेदवती या सीता पनि लक्ष्मीकै स्वरूपमा समाहित भइन्। यसरी यहाँ भन्नुहुन्छ, मैले यो पवित्र पुण्यदायक र पापनाशक कथा तपाईँलाई सुनाएँ। वेदवतीका मुखमा चारै वेद स्वरूप धारण गरेर जिब्राको टुप्पामा बास गर्दथे। ल हेर्नुहोस्, वेदवतीले सबै वेद पढेकी थिइन्, त्यसैले ती नारी वेदवतीका नामबाट प्रसिद्ध भइन्। कुशध्वजकी छोरीको कथा सुनाएपछि अब म धर्मध्वजकी छोरीको कथा बताइरहेको छु, ध्यानपूर्वक श्रवण गर्नुहोस् भनेर यसरी भगवान् श्री नारायणले नारदजीलाई भन्नुहुन्छ। नारायण भगवान् भन्नुहुन्छ, धर्मध्वजस्य पत्नी या माधवीति च विस्तृता नृपेण सार्धम सारामे रेमे च गन्धमादने। हे नारदजी, राजा धर्मध्वजकी पत्नी माधवी नामबाट प्रसिद्ध थिइन्। ती आफ्ना पतिका साथ गन्धमादन पर्वतको एउटा रमणीय उद्यानमा विहार गर्दथिन्। फूल र चन्दनले बास्नदार बनेको अत्यन्त कोमल शय्यामा आफ्ना सम्पूर्ण अङ्गहरूलाई चन्दनले सजाएर रत्नका गहना लगाई फूल र चन्दनको सुगन्धले सुगन्धित हावाको सुख लिँदै ती नारी रत्न र सर्वाङ्ग सुन्दरी माधवी आफ्ना रसिक पतिका साथ कामभोगमा लागिरहन्थिन् र ती घृणा गर्न सिपालु ती दुवै राजा रानी कहिल्यै पनि भोग विलासबाट विश्राम लिन्नथे। यसरी भोग विलास गर्दा तिनीहरूका दिव्य 100 वर्ष बितेछन् र तिनीहरूलाई दिनरात गएको पनि थाहा भएन। त त्यस पछाडि राजा धर्मध्वजको हृदयमा समयले गर्दा आफै ज्ञानको उदय भयो र ती भोगबाट विरत भए। तर उनकी कामासक्त पत्नी पूर्ण रूपमा तृप्त भइनन्। दैवयोगले ती रानीले छिटै गर्भधारण गरिन्। लक्ष्मी झैँ सुन्दरी गर्भवती रानी दिनै सौन्दर्य सम्पन्न हुँदै गइन्। तिनको पेटको गर्भ 100 वर्षसम्म रह्यो। यसरी बताइएको छ। हे नारदजी, माधवी रानीले कार्तिकको पूर्णिमा तिथिमा शुक्रबारको शुभ दिनमा शुभ योग, शुभ काल, शुभ लग्न, शुभ अंश र उत्तम आफ्ना स्वामी ग्रहले युक्त भएको मुहुर्तमा लक्ष्मीकी अंशरूपिणी पद्मिनी झैँ सुन्दर कन्यालाई जन्म दिइन्। कन्याको अनुहार शरतकालको पूर्णिमाको चन्द्रमा समान थियो। उनका नयनहरू शरतकालमा तलाउमा फुल्ने कमल झैँ थिए। उनका ओठहरू पाकेको बाँभी फल समान थिए। त्यसबेला ती कन्या मुस्कुराउँदै आफ्नो घर हेरिरहेकी थिइन्। उनका हातका हत्केला र खुट्टाका पाइला राता राता थिए। उनको नाभि गहिरो थियो, नाभि मुनि त्रिवाली थिए। उनको शरीरको बनोटले मनलाई नै मुक्त तुल्याउँथ्यो। उनका यस्ता प्रकारका रूपहरू थिए। ल हेर्नुहोस्, अब सुन्दरी थिइन् उनी। अद्वितीय सौन्दर्य भएकी कन्यालाई देखेर सबै नारी पुरुषहरूले यी कन्याको तुलना कसैसँग गर्न सक्दैनथे। यसैले विद्वानहरूले उनका नाम तुलसी राखिदिए। ल हेर्नुहोस्, के राखिदिए? तुलसी। पृथ्वीमा आउन साथ ती सुन्दरी प्रकृति झैँ मनोरम भइन्। सबैले यो उमेरमा तपस्या गर्न जानु हुँदैन भने तापनि ती तपस्या गर्ने उद्देश्यले बद्रीनाथ धाममा गइन्। त्यहाँ उनले दिव्य 1 लाख वर्षसम्म कठिन तपस्या गरिन्। स्वयं भगवान् नारायणलाई म पति बनाउन चाहन्छु भन्ने इच्छा मनमा राखेर ती कन्याले ग्रीष्मकालमा 5 प्रकारका अग्नि ताप्दथिन्। ल हेर्नुहोस्, जाडोको समयमा चिसा वस्त्र लगाउँथिन्। वर्षा ऋतुमा एउटै आसनमा बसेर आकाशबाट खस्ने वर्षाका धाराहरूलाई सहँदै रात दिन तपस्या गर्दथिन्। ती तपस्विनीले 20,000 वर्षसम्म फल र जलको आहार लिएर 30,000 वर्षसम्म रुखका पात चबाएर 40,000 वर्षसम्म हावा पिएर तपस्या गरिराखिन्। ल हेर्नुहोस्, यस्तो कठोर तपस्या गरिन्। त्यसपछि ती सुन्दरीले 10 वर्षसम्म निराहार रही तपस्या गरिन्। यसरी बताइएको छ। यसरी आफ्नो शरीरको कुनै प्रवाह नगरी एउटै खुट्टामा उभिएर तपस्या गरिरहेकी कन्यालाई देखेर तिनलाई वरदान दिन आफै ब्रह्माजी बद्रीनाथमा आउनुभयो। हाँसमा विराजमान हुनुभएका र 4 मुखले सुहाउनुभएका ब्रह्माजीलाई देखेर तुलसीले प्रणाम गरिन्। जगतको रचना गर्ने र सम्पूर्ण लोकको व्यवस्था गर्ने ब्रह्माजीले तुलसीलाई भन्नुभयो। ब्रह्माजीले भन्नुभयो, हे तुलसी, तिमीलाई हरिको भक्ति चाहिन्छ कि हरिकी दासी हुन चाहन्छौ? के चाहिन्छ तिमीलाई? अजर र अमर बन्न चाहन्छौ? यो कुरा मध्ये तिमीलाई कुन कुरा मनपर्छ मसँग माग। त तुलसीले भनिन्, त्यो समयमा श्रेणु तात प्रवक्ष्यामि यन्मे मनसि वाञ्छित। हे ब्रह्माजी, सुन्नुहोस्, मेरो मनमा जुन मनोरथ छ त्यो म बताउँदैछु। मनका सबै कुरा जान्नुहुने हजुरका समक्ष आफ्नो भित्रको कुरा भन्न मैले किन लाज मान्नु पर्यो? हे ब्रह्माजी, म पूर्व जन्ममा तुलसी नामकी गोपिनी थिएँ र गोलकमा बस्दा थिएँ। त्यसबेला म श्री कृष्णकी प्यारी थिएँ। उहाँकी सेविका थिएँ। उहाँकै अंश मानिन्थेँ। उहाँकै प्रेम पाउने सखीका रूपमा सम्मानित भएकी थिएँ।
एक समयमा म भगवान श्रीकृष्णका साथ विहार गरिरहेकी थिएँ। त्यसबेला आनन्दमा डुबेर म अचेत भएँ र अतृप्त पनि थिएँ। त्यस समयमा रासमण्डलकी स्वामिनी देवी भगवती राधाले रासमण्डलमा आएर मलाई देख्नुभयो। श्रीकृष्णलाई धेरै गाली गर्नुभयो। त्यो समयमा रिसाउँदै मलाई श्राप दिनुभयो कि तिमीले मानिसको जुनी प्राप्त गर भनेर मलाई श्राप दिनुभयो। यसरी मलाई उहाँले श्राप दिनुभएको थियो। राधाले श्राप दिनुभएपछि भगवान श्रीकृष्णले मलाई भन्नुभयो, हे तुलसी, भारतवर्षमा जन्म लिएर कठोर तपस्या गरी तिमीले ब्रह्माजीबाट वरदान पाएर मेरा अंश चतुर्भुज विष्णुलाई पतिका रूपमा प्राप्त गर्नेछौ। यसरी मलाई निर्देशन दिएर देवताका ईश्वर भगवान कृष्ण अन्तर ध्यान हुनुभयो। हे ब्रह्माजी, देवी राधाको डरले आफ्नो शरीर त्याग गरेर मैले पृथ्वीमण्डलमा जन्म लिएँ। सुन्दर स्वरूप र शान्त स्वभाव भएका भगवान नारायण, जसलाई मैले पतिको रूपमा वर्ण गरेकी थिएँ, उहाँलाई फेरि पतिको रूपमा प्राप्त गर्न हजुरले वरदान दिनुहोस्। मलाई यो वरदान चाहियो। त ब्रह्माजी भन्नुहुन्छ, सुदामा नाम गोपस श्रीकृष्णाङ्ग समुद्भव। भगवान श्रीकृष्णको अङ्गबाट प्रकट भएका उहाँकै अंश र अत्यन्त तेजस्वी सुदामा नामक गोपालले पनि यस बेला भारतवर्षमा जन्म लिएका छन्। उनी राधाको श्रापबाट धनु वंशमा उत्पन्न भएका छन् र शङ्खचूड नामबाट प्रख्यात छन्। यतिखेर अहिले ती समान सुन्दर पराक्रमी तीन लोकमा कोही पनि छैन। यो कुरा बुझिराख। प्राचीन समयमा एकपटक गोलोकमा सुदामालाई तिम्रो दर्शन पाउन साथ काम भावना पैदा भयो, किन्तु राधिकाको प्रभाव भएकाले सुदामाले तिमीलाई प्राप्त गर्न सकेनन्। सुदामा अहिले समुद्रमा पैदा भएका छन्। भगवान श्रीकृष्णको अंश हुनाले तिनलाई पूर्व जन्मका सबै कुरा सम्झना छ। हे सुन्दरी, तिमीलाई पनि पूर्व जन्मका घटनाहरू याद छन्। तिमीले सबै कुरा राम्ररी जानेकी छौ। हे सुन्दरी, अब यस जन्ममा तिमी उनै सुदामाकी पत्नी बन्नेछौ जुन अहिले शङ्खचूडका रूपमा पैदा भएका छन्। यो कुरा बुझ। ब्रह्माजीले यसरी भनिदिनु भयो। पछि गएर तिमीले शान्त स्वरूप भगवान श्री नारायणलाई पतिको रूपमा वर्ण गर्नेछौ। यसका धेरै घटनाहरू हुनेछन् त्यहाँनेरि बिचमा, तर अहिले तिमीले उनलाई पतिको रूपमा ग्रहण गर्नुपर्नेछ। दैवयोगले भगवान नारायणकै श्राप परेर आफ्नो कलाद्वारा विश्वलाई पवित्र तुल्याउने तिमीले पवित्र वृक्षका रूपमा सम्मान प्राप्त गर्नेछौ। यो कुरा रहेको छ तिम्रो, बुझिराख। तिमी सबै फुलहरूमा प्रधान मानिनेछौ र भगवान विष्णुका लागि प्राणभन्दा प्यारी हुनेछौ। तिमी बिना गरिएका सबै देवताहरूका पूजा व्यर्थ हुनेछन्। यो कुरा बुझिराख। वृन्दावनमा वृक्ष रूपमा पैदा हुने तिमी वृन्दावनीका नामबाट पनि प्रख्यात हुनेछौ। समस्त गोपी र गोपहरूले तिम्रा पात चढाएर भगवान नारायणको पूजा गर्नेछन्। यो कुरा बुझ। तिमी मेरो वरदानका प्रभावबाट वृक्षहरूकी स्वामिनी बनेर गोप स्वरूप भगवान श्रीकृष्णका साथ आफ्नो इच्छाले निरन्तर विहार गर्नेछौ। बुझिराख। हे नारदजी, यहाँ नारायणले भन्दै हुनुहुन्छ, ब्रह्माजीको यो वचन सुनेर तुलसी मुस्कुराइन् र उनको चित्त प्रफुल्लित भयो। त्यस पछाडि उनले ब्रह्माजीलाई प्रणाम गरिन् र प्रार्थना गर्दै भन्न लागिन्। तुलसीले भनिन्, हे ब्रह्माजी, म साँचो कुरा गरिरहेको छु कि दुई बाहुले सुहाउनु भएका श्याम सुन्दर श्रीकृष्णमा जति मेरो भक्ति छ त्यति चतुर्बाहु श्री विष्णुमा छैन। किनकि म दैवयोगले श्रृङ्गार भङ्ग भएका कारण भगवानबाट पुरा भोग नपाउँदा अतृप्त अवस्थामा रहेकी छु। म त भगवान कृष्णको आज्ञाले नै चतुर्बाहु नारायणलाई प्राप्त गर्न प्रार्थना गरिरहेकी छु, नभए त म कृष्ण नै चाहन्थेँ। अब म हजुरको कृपाले अत्यन्त दुर्लभ भगवान कृष्णलाई निश्चित रूपमा पतिको रूपमा प्राप्त गर्नेछु। हे प्रभु, यसका साथै हजुरले मलाई राधा भगवतीको डरबाट पनि मुक्त तुल्याउनुहोस्। यो वरदान दिनुहोस्। त ब्रह्माजी भन्नुहुन्छ, गृहाण राधिका मन्त्रम ददामि 16 अक्षरम। हे सुन्दरी, म तिमीलाई भगवती राधिकाको 16 अक्षरको मन्त्र दिन्छु। सुन, तिमीले ग्रहण गर यो मन्त्रलाई। तिमी मेरो वरदानको प्रभावबाट राधाका लागि प्राणतुल्य प्यारी हुनेछौ। तिमी दुवै अर्थात् श्रीकृष्ण र तुलसीको गुप्त प्रेमलाई राधिकाले थाहा पाउनुहुने छैन। राधा जस्तै तिमी पनि कृष्णकी प्यारी हुनेछौ। हे नारदजी, यसरी आज्ञा दिएर श्री नारायण भगवान भन्नुहुन्छ, जगतको रचना गर्नुहुने ब्रह्माजीले देवी तुलसीलाई भगवती राधाको 16 अक्षरको मन्त्र, स्तोत्र, उत्तम कवच र सम्पूर्ण पूजाविधि र पुरस्चरण विधिको क्रम बताएर शुभ आशीर्वाद दिनु। त्यस पछाडि तुलसीले पनि पहिले बताएको विधिबाट राधाको पूजा गरिन्। राधाकै कृपाबाट देवी तुलसी भगवती लक्ष्मी समान सिद्ध नारी भइन्। ल हेर्नुहोस् है, यस्तो छ कथा प्रसङ्ग। सिद्धम मन्त्रेण तुलसी वरम प्राप्य यथोदितम। ब्रह्माजीले जुन मन्त्रको उपदेश गर्नुभएको थियो त्यस मन्त्रको प्रभावले
त्यस्तै वर तुलसीले प्राप्त गरिन्। तुलसीले विश्वमा दुर्लभ ठुलो सुख भोग गरिन्। मन प्रसन्न भएपछि तपस्याका कष्ट जति बिर्सिन्, किनकि फलको प्राप्ति भएपछि मानिसले त्यो फल पाउन गरेका दुःख एवं कष्ट बिर्सिदिन्छ नि, र त्यो दुःख पनि सुखमा परिणत हुन्छ। त्यसपछि भोजन पान आदि गरेर सन्तुष्ट भई तुलसीले पुष्प चन्दनले चर्चित मनोहर शय्यामा शयन गरिन्। तल्पे मनोरमे तत्र पुष्प चन्दन चर्चिते, यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय जय होस्। श्री हरिनारायण भगवान भन्नुहुन्छ अगाडि गएर, तुलसी परितुष्टा च सुस्वापरिष्ट मानसा नवयौवन सम्पन्ना वृषध्वज वराङ्गना। हे नारदजी, एक समयको कुरा हो, वृषध्वज की नवयुवती कन्या तुलसी अत्यन्त सन्तुष्ट र प्रसन्नताका साथ सुतिरहेकी थिइन्। अब त्यस बेला कामदेवले उनीमाथि आफ्नै 5 बाण प्रहार गरे। फूल र चन्दनले अङ्गमा लेपन गरिएकी ती कन्या तुलसी कामदेवका पुष्प बाणबाट सन्तप्त भइन्। उनका सबै अङ्ग पुलकित भए, उनको शरीरमा कम्प छुट्यो, आँखा राता भए, एकछिनमा सुके जस्ती हुन्थिन्, अर्को छिनमा मुर्छा परे झैँ हुन्थिन्, फेरि केही बेरमा आत्तिन्थिन्, केही बेरपछि सुखदायक तन्द्रामा लीन हुन्थिन्, केही छिनमा सन्तप्त हुन्थिन् र प्रसन्न बन्थिन्, क्षणभरमा सचेत हुन्थिन् र क्षणभरमा चिन्तामग्न हुन्थिन्। कहिले शय्याबाट उठ्दै, केही बेर नजिकै घुमघाम गर्दै, केही बेर आवेगले भौतारिँदै र केही बेर बस्दै गरेको अवस्थामा हुन्थिन्, फेरि केही बेरमा अत्यन्त व्याकुल भएर आफ्नो शय्यामा शयन गर्दथिन्। फूल र चन्दनले सजाइएको शय्या उनका लागि काँडा जस्तै भएको थियो। दिव्य सुख सुन्दर फल र निर्मल जल उनका लागि विष समान भएका थिए। उनलाई आफ्नो भव्य भवन गुफा जस्तै लाग्दथ्यो। शरीरमा लगाइएका कोमल वस्त्र अग्नि झैँ दाहक बनेका थिए र शिरको जो सुन्दर सिन्दुर थियो, त्यो सिन्दुर दुःखदायी घाउ जस्तै लाग्दथ्यो। केही बेरमा तन्द्रा झैँ अवस्थामा ती सुन्दरी तुलसीले सुन्दर वेशभूषाले सजिएका आफ्ना सबै अङ्गमा चन्दन लगाएका रत्नले बनेका अलङ्कारद्वारा अलङ्कृत र मुस्कुराइरहेको एवं परम रसिक युवालाई सपनामा देखिन्। माला लगाएर सुहाइएका ती युवक तुलसीको मुख कमललाई नजरले पान गर्न भनी त्यतैतर्फ आइरहेका थिए। तिनले निरन्तर रति क्रीडा सम्बन्धी कथा भनिरहेका थिए। मिठा मिठा कुरा बोलिरहेको थियो र सहसा त्यसले आएर उनलाई आफ्ना भुजाहरूद्वारा आलिङ्गन गरी शय्यामा राखी उनीसँग भोगविलास गरे। केही बेर विलास गरेर ती केही पर गए र फेरि फर्किए, नजिकै आए। त्यस पछाडि जान लागेको त्यस युवकलाई तुलसीले भनिन्, हे प्राणनाथ, हजुर कहाँ जाँदै हुनुहुन्छ? बस्नुहोस्। यी थिए सपनाका घटनाहरू। उनी जागिन्। त्यस पछाडि जागेर सपनाका कुरा सम्झी विलाप गर्न लागिन्। हे नारदजी, भन्नुहुन्छ श्री हरिनारायण, यस प्रकार जवानीमा पुगेकी तुलसी जागेपछि उनी मौन मुद्रामा त्यहीँ उभिराखिन्। अर्कोतर्फ शङ्खचूर्ण नामक दानव जैगी सभ्य मुनिबाट श्रीकृष्णको उत्तम मन्त्र एवं कवच प्राप्त गरेर त्यस मन्त्रलाई पुष्कर क्षेत्रमा गई सिद्ध गरेर महायोगी भएका थिए। सबै मङ्गलको पनि मङ्गल गर्ने त्यस कवचलाई घाँटीमा बाँधेर ब्रह्माजीबाट तिम्रा मनमा जुन कुरा खेलिरहेका छन् ती पुरा हुन् भन्ने वर प्राप्त गरी ती शङ्खचूर्ण ब्रह्माजीको आज्ञाले बद्रीनाथमा आइपुगे। त्यसै बेला यहाँ भन्नुहुन्छ, तुलसीले आइरहेका शङ्खचूडलाई देखिन्। ती नयाँ जवानीले सम्पन्न थिए। तिनको कान्ति कामदेव समान थियो। अब तिनको वर्ण सेतो चम्पा जो चम्पाकै समान आभामय थियो। ती रत्नमय गहनाले सुहाइएका थिए। तिनको मुखमण्डल शरतकालको पूर्णिमाको चन्द्रमा झैँ थियो। तिनका नयन शरतकालका कमल जस्ता थिए। ती अमूल्य रत्नबाट बनेको विमानभित्र विराजमान थिए। ती हेर्दा अति राम्रा थिए। दुईवटा रत्नमय कुण्डलले तिनका कान र गाला सुहाइएका थिए। उनले पारिजात फुलको माला लगाएको थियो। तिनको मुखमण्डलमा मुस्कान छाएको थियो र उनका सबै अङ्गमा कस्तुरी एवं यहाँ कुमकुमले युक्त सुगन्धित चन्दन लेपन गरिएको थियो। यस्ता शङ्खचूडलाई आफ्नो नजिकमा देखेर रुमालले मुख ढाकी मुस्कुराउँदै कटाक्षपूर्ण नजरले त्यसलाई हेर्दै तुलसीले नयाँ मिलनको अवसर भएको हुँदा लाजले आफ्नो मुख भुइँतर्फ झुकाइन्। ल हेर्नुहोस् है, तुलसीको चन्द्रमा जस्तो मुखले शरतकालको पूर्णिमाको चन्द्रमालाई लज्जित तुल्याएको थियो। बहुमूल्य रत्नहरूद्वारा निर्मित पायलको पंक्तिले ती शोभायमान थिइन्। सर्वोत्तम मणिद्वारा रचित सुन्दर शब्द गर्ने मेखलाले ती सुहाइएकी थिइन्।
तिनले मालतीका पुष्पहरूको माला वेरिएको केश पास धारण गरेकी थिइन्। तिनले बहुमूल्य रत्नहरूद्वारा बनाइएको माछाको आकारको कुण्डल आफ्नो कानमा लगाएकी थिइन्। चित्रमय दुईटा कुण्डलको स्पर्श हुँदा तिनका गाला ज्यादै सुहाएका थिए। अति उत्तम रत्नहरूद्वारा बनाइएको हारका कारण तिनको छातीको बीचको भाग ज्यादै चहकिलो देखिएको थियो। ती बाला केउर शङ्ख आदि गहनाहरूद्वारा सुशोभित थिइन्। तिनका अङ्गुलीहरूलाई रत्नमय दिव्य औँठीहरूले शोभायमान तुल्याएका थिए। प्यारा भक्त भागवतहरू, यस्तै भव्य रमणीय सुशील सुन्दर एवं पतिव्रता तुलसीलाई देखेर शङ्खचूर्ण तुलसीकै नजिकमा बसेर मधुर वचनद्वारा तुलसीलाई सम्बोधन गर्दै भन्न लागे। शङ्खचूर्णले भने, का त्वं कस्य च कन्या च धन्या मान्या च यो सीता। हे मानिनी, हे कल्याणी, हे कल्याणदायिनी, तिमी को हौ? कसकी छोरी हौ? तिमीलाई हेर्दा त सम्पूर्ण नारी जातिमा धन्य र मान्य देखिन्छौ। हे सुन्दरी, म तिमीलाई देखेर अकमक्क परेको छु। म तिम्रो सेवक तुल्य भएको छु। मसँग कुराकानी गर। शङ्खचूर्णको यस्तो मधुर वचन सुनेर सुन्दर नयनले सुहाइएकी र कामदेवद्वारा पीडित भएकी तुलसी कामा वेशमा परेको शङ्खचूर्णसँग मुस्कुराउँदै लाजले शिर झुकाउँदै भन्न लागिन्। तुलसीले भनिन्, धर्म ध्वज सुताहं च तपस्यायां तपोवने। हे नवागत पुरुष, म धर्मध्वजकी छोरी हुँ र यस तपोवनमा तपस्या गर्नको लागि एउटै तपस्विनीको वेशमा बसिरहेको छु। तपाईँ को हुनुहुन्छ? तपाईँ यहाँबाट सुखपूर्वक घरतर्फ जानुहोस्। उत्तम कुलमा पैदा भएका पुरुषहरूले उत्तम कुलमा पैदा भएकी कुनै एक्लै पतिव्रता कन्याका साथ एकान्तमा कुराकानी गर्दैनन् भन्ने कुरा मैले वेदमा सुनेको छु। जुन मानिस निज कुलमा पैदा भएको हुन्छ, धर्मशास्त्रको ज्ञानबाट ठगिएको हुन्छ, जसलाई वेदको अर्थ सुन्ने कहिल्यै अवसर मिलेको हुँदैन, त्यस्तो दुराचारी मानिसले नै कामासक्त भएर अरूका नारीहरूसँग भोग गर्ने कामना गर्दछ। नारीहरू पनि माथिबाट रमणीय देखिन्छन्, तर भित्रभित्रै तिनमा घमण्ड भरिएको पनि हुन सक्दछ। पुरुषहरू पनि त्यस्तै हुन सक्दछन्। नारीहरू पुरुषका निम्ति विनाशक पनि हुन सक्दछन्। नारी विषले भरिएको घडा जस्ता पनि हुन सक्दछन्। यी धेरै कुराहरू विचार गर्नुपर्दछ। आफ्नो कार्यको सिद्धिका लागि नै आफ्ना स्वामीको वशमा पर्दछन्, अन्यथा ती स्वामीको वशमा रहँदैनन्। यो कुरा बुझ्नु पर्यो। वेद र पुराणहरूमा जुन अत्यन्त दूषित यहाँनिर चरित्र भएका नरनारीहरूको वर्णन बताइएको छ। यहाँनिर धेरै कुराहरू बताइएको छ। बाहिरबाट आफ्नो हित सिद्ध गर्न म पतिव्रता हुँ भन्ने र म पत्नीव्रता हुँ भन्ने नारी पुरुष दुवैले यस्ता कुराहरू देखाउन सक्दछन्। यस्ता धेरै कुराहरू छन्। त्यसैले चिन्नु पर्दछ र चिनेर अगाडि बढ्नु पर्दछ। धेरै कुराहरू बताइयो। ल हेर्नुहोस्, शङ्खचूडसँग यस्ता कुरा गरेर जब तुलसी मौन भइन्, यो तुलसीले बताएको कुरा हो। आफैले नारीहरू यस्ता हुन सक्दछन्, विचार गर्नुहोस् भनेर भने धेरै कुराहरू। त शङ्खचूडले भने, हे देवी, तिमीले जे जस्ता कुरा गर्यौ ती सबै असत्य होइनन्, सत्य हुन्। तर मबाट तिमीले केही सत्य र केही असत्य विषयमा पनि सुन। विधाताले सबैलाई मोहित गर्ने नारी स्वरूप वास्तविक र अवास्तविक गरी दुई प्रकारले रचना गर्नुभएको छ। नारीको वास्तविक स्वरूप ज्यादै प्रशंसा योग्य हुन्छ र अवास्तविक स्वरूप ज्यादै निन्दनीय पनि हुन्छ। लक्ष्मी, सरस्वती, दुर्गा, सावित्री, राधा आदि आद्य शक्तिहरू सृष्टिका सूत्रधार हुन्। उनै शक्तिहरूबाट सृष्टिको शुभारम्भ भएको छ। ती देवीहरूको अंशबाट प्रकट हुने नारीहरू वास्तविक नारीहरू हुन्। त्यस्ता वास्तविक नारीहरू श्रेष्ठ हुन्छन्, कीर्ति दिन्छन्। उनीहरूले समस्त मङ्गलका कारण बन्दछन्। शतरूपा, देवहूति, स्वदा, स्वाहा, दक्षिणा, छायादेवी, रोहिणी, करुणानी, सची, कुबेरकी पत्नी अदिति, दिति, लोपामुद्रा, अनसुया अनि कोटवी, तुलसी, अहल्या, अरुन्धती, मेनका, तारा, यस्तै प्रकारले मन्दोदरी अनि दमयन्ती अनि वेदवती, गङ्गा अनि मनसा, पुष्टि, तुष्टि, स्मृति, मेधा, कालिका अनि वसुन्धरा, षष्ठी, मङ्गलचण्डी, धर्मपत्नी, मूर्ति, स्वस्ति, श्रद्धा, शान्ति, कान्ति, क्षान्ति, निद्रा, तन्द्रा अनि क्षुधा, पिपासा, सन्ध्या, दिवा, रात्रि, सम्पत्ति, धृति, कीर्ति, क्रिया, शोभा, प्रभा, शिवा, यी देवीहरू जुन स्त्रीका रूपमा प्रकट भएका छन्, वास्तविक हुन् यिनीहरू। यिनीहरूलाई प्रत्येक युगमा उत्तम नारी मानिएको छ। उनीहरूको प्रत्येक युगमा पूजा पनि हुन्छ। यस्तै स्वभाव भएका नारीहरूको के हुन्छ? पूजा पनि हुन्छ। जगदम्बा भगवतीको कला र कलांशबाट उत्पन्न जुन स्वर्गका दिव्य अप्सराहरू छन्, तिनलाई निन्दित र सम्पूर्ण लोकहरूमा वेश्याको रूप मानिएको छ। स्त्रीहरूको जुन सत्व गुण प्रधान स्वरूप छ, त्यो सर्वथा उत्तम छ। आफ्नै प्रभावका कारण उत्तम पतिव्रता नारीहरूले सम्पूर्ण लोकहरूमा प्रशंसा प्राप्त गर्दछन्। उनैलाई वास्तविक नारी भन्नुपर्दछ भन्ने कुरा विद्वानहरूले बताएका छन्। रजोरूप र तमोरूप कलाको भेदबाट पैदा भएका अनेक प्रकारका नरनारीहरू प्रसिद्ध छन् जगतमा, यसरी बताइएको छ।
तमोगुणको स्वरूप ज्यादै अप्ठ्यारो हुन्छ। बुद्धिमान पुरुषले यस स्वरूपलाई अधम मानेका छन्। हे तुलसी, तिमीले भनेकी छौ कि उत्तम कुलमा जन्मेका उत्तम विद्वान पुरुषले निर्जन स्थानमा जल नभएको ठाउँमा र एकान्त ठाउँमा कुनै पनि परस्त्रीसँग केही पनि कुरा गर्दैनन्। तिम्रो भनाइ ज्यादै उचित हो, यो म मान्दछु। तर हे सुन्दरी, म आवारा होइन। म त ब्रह्माजीको आज्ञाबाट तिम्रो नजिकमा आएको छु र गान्धर्व विवाहको विधि अनुसार मैले तिमीलाई पत्नीको रूपमा ग्रहण गर्नेछु। देवताहरूलाई डराउन दिने शङ्खचूर्ण म नै हुँ। म धनु वंशमा पैदा भएको छु। विशेष कुरा के छ भने पूर्व जन्ममा म श्रीहरिका साथ उहाँका पार्षदका रूपमा रहने 8 जना गोपहरूमध्ये सुदामा नामक एउटा गोप थिए। भगवती राधिकाको श्राप पर्नाले म अहिले दानवराज बन्न पुगेको छु। यो कुरा बुझिराख। भगवान श्रीकृष्णको मन्त्र जपेका कारण मैले पूर्व जन्मका सबै कुरा थाहा पाउँछु। तिमीलाई पनि आफ्ना पूर्व जन्मका कुरा याद होलान्। त्यो कुरा विचार गर। तिमी त्यसबेला तुलसी थियौ। भगवान नारायणले तिमीसँग विहार गर्नुभएको थियो। उनै तिमी राधिकाकी रिसका कारण भारतमा पैदा भएकी छौ अथवा यो पृथ्वीमा पैदा भएकी छौ। यो भारतवर्ष, भारत भनेको देश होइन। त्यसबेला म सुदामा गोप तिमीसँग रमण गर्न ज्यादै इच्छुक थिएँ, तर राधिकाको भएका कारण हामी दुईको संयोग भएको थिएन। पूर्व जन्मको मलाई सम्पूर्ण इतिवृत्तान्त थाहा छ। यसरी आफ्ना कुरा बताएर शङ्खचूड चुप लागे र प्रसन्न भएकी तुलसीले पनि हाँस्दै भन्न लागिन्। अब यहाँ तुलसीले के भन्छन् अर्को भागमा तपाईँहरूले सुन्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय बोलौँ। जगत जननी दुर्गा देवी की जय हो।